भाषा साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार, म सरस्वती गौतम। क्यापिटल एफएम 92.4 मेगाहर्जको प्रस्तुति कला साहित्य सृजना र संस्कृतिको संगम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाईँ आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 6:30 बजे प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा कला साहित्य संस्कृति र सृजनाको विषयमा अतिथिहरूसँग कुराकानी गर्दै विभिन्न विधाका खुराकहरू पस्किने गर्छौ। यो कार्यक्रम काठमाडौँबाट र आसपासको क्षेत्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101 मेगाहर्ज र गण्डकी प्रदेशमा 93.8 मेगाहर्ज रेडियो सारङ्गी मार्फत सुन्न सक्नुहुनेछ भने www.cfmonair.com रेडियो सारङ्गी .com मार्फत संसारभर एकै पटक सुन्न सक्नुहुनेछ। श्रोता मित्र, आजको यो बसाइमा हामी एकजना समाजसेवी साहित्यमा भर्खर खरी घुट्दै गर्नुभएकी स्रष्टासँग कुराकानी गर्नेछौँ। श्रोता मित्र, हामीसँग हुनुहुन्छ भर्खरै साहित्यमा खरी खोज्दै गरेकी साहित्यमा रुचि राख्ने समाजसेवी लक्ष्मी बस्नेतज्यू। उहाँ नागार्जुन नगरपालिका वार्ड नम्बर 4 सीतापाइला सरनपुरमा जन्मिनु भएकी लक्ष्मीको कर्मथलो भने बाफल काठमाडौँलाई बनाएर समाज सेवामा आफूलाई समर्पित गर्नुभएको छ। आउनुहोस् अब उहाँसँग कुराकानी गरौँ। स्वागत छ लक्ष्मीजी यहाँलाई क्यापिटल एफएम 92.4 मेगाहर्जको प्रस्तुति सृजनाको डबलीमा। नमस्कार, धन्यवाद सरस्वती नेपाने हजुरलाई। हजुर लक्ष्मीजी, साहित्यमा भर्खरै खरी घोट्दै गर्नुभएको छ, कसको प्रेरणाले लाग्नु भएको हो? यो चाहिँ म अब साहित्यको प्रेरणा भन्दाखेरि चाहिँ नि म सानु शर्मा हजुरलाई भन्न चाहन्छु। हजुर, किन उहाँ अब मुक्तकार हुनुहुन्छ, मुक्तक लेख्नुहुन्छ र उहाँसँग मेरो साथी बनेर अनि इच्छा त मेरो बच्चैदेखि थियो सबै चिज कविता लेखौँ, मुक्तक लेखौँ, गजल लेखौँ भन्ने कुरा। अब सबै नसकिँदो रहेछ, धेरै कोसिस गरिरहेछु। अब त्यही भएर हजुरले भने जस्तै पाइला टेकिरहेछु, अब अगाडि बढ्दैछु, सबै हजुरहरूसँग सिक्दैछु। अनि म यो साहित्यमा चाहिँ नि सानु शर्मा साथी भनौँ, दिदी भनौँ, उहाँबाट प्रेरणा भएर म यो क्षेत्रमा आएको आउनुभएको भनेपछि यहाँले भर्खर भर्खर सुरुवात गर्दै हुनुहुन्छ। हजुर, लेख्न त मैले धेरै लेखेँ होइन, तर कतिपय नमिलेको होला, कतिपय सिक्ने कोसिस गरिरहेछु, सिक्दैछु। हजुर, यो साहित्यमा भर्खर यहाँ खरी घोट्दै हुनुहुन्छ, भर्खर प्रवेश गर्नुभएको छ, यहाँलाई कस्तो लाग्छ? यहाँले लेखेका कुराहरूमा स्थापित स्रष्टाहरूले सिकाउनुहुन्छ अथवा यो मिलेन व्यङ्ग्य गर्नुहुन्छ, यहाँको कस्तो छ अनुभव? अब कस्तो, मैले अब जस्तो धेरै ठाउँमा म फुर्सदले भ्याएसम्म अब समाजसेवी आफ्नो ठाउँमा राखेर म साहित्य एकदमै मनपर्छ मलाई। म गएको छु, निमन्त्रणा आउँछ, सानु शर्मासँगै हामी हिँड्छौँ, गएको छु। जाँदाखेरि अब म त भर्खर सिक्दैछु नि त, भर्खर पहिला टेक्दैछु। अब कसैले यो मिलेन भनिदिनुहुन्छ, सोध्छु, म सोध्छु, अब लेखेर लान्छु अनि वाचन पनि गर्छु। अनि भन्नुहुन्छ कसैले तेरो वाचन गर्ने तरिका राम्रो छ तर लेखाइहरूमा अलिक कमजोर छ भन्दाखेरि हुन्छ, म सिक्ने कोसिस गर्छु, हजुरहरूले सिकाइदिनुहोस् भन्ने गुरुहरूलाई सरहरूलाई म भन्नुभएको छ। भनेपछि एकदम नजानी जानी यहाँ साहित्य क्षेत्रमा होमिसक्नु भएको छ भने यहाँको लक्ष्य के छ त आगामी दिनमा? मेरो लक्ष्य चाहिँ नि म मेरो साथसाथमा जब मेरो अन्तिमसम्ममा यो म समाजसेवी र यो साहित्यमा मैले जे सकेको त्यो गर्छु, सिक्छु, अगाडि बढ्छु भन्ने लक्ष्य लिएर आज म यहाँ आउनु भएको छ। भनेपछि यहाँका रचना अहिले यहाँ भर्खरै कोरेर लिएर आउनु भएको छ, एउटा रचना सुनाइदिनुहोस् न। हुन्छ, मैले यो समाजसेवी विषयमै लेखेको छु। अब त्यहाँ मिल्छ मिल्दैन, हजुरहरूले मलाई सिकाउनु होला, हजुरहरूले साथ दिनुहोला। अब मैले जे जानेको छु पाइला टेकेको भएर, मैले बच्चाले जस्तै पाइला टेकेको भएर म अगाडि बढ्दैछु, म सुनाउँछु यो। समाजसेवी काम गरेको छु, समाजसेवी काम गरेको छु, मनमा मिठो आशा बढाउँदै हिँडेको छु।
मनमा मिठो आशा बढाउँदै हिँडेको छु, सधैँ सत्य बोल्ने गरेको छु, सधैँ सत्य बोल्ने गरेको छु, मेरो व्यवहारले कसैको मन नदुखोस्, मेरो व्यवहारले कसैको मन नदुखोस्, सबैको सामु मुसुक्क हाँसेर बोल्ने गरेको छु, सबैको सामु मुसुक्क हाँसेर बोल्ने गरेको छु, जस जसले भाउ जस जसको भाउ बढेको छ, जस जसको भाउ बढेको छ, उनीहरूलाई बोलाउन छाडेको छु, उनीहरूलाई बोलाउन छाडेको छु। भनेपछि हजुर समाजसेवी काम गरेको छु, यहाँ समाजसेवी हुनुहुन्छ। अहिले एकदमै यो कोभिडको महामारीमा यहाँ निकै नै समाजमा तल्लीन भएर आफ्नो जीवन समर्पण गर्नुभएको छ। यहाँको मिडियामा फेसबुकमा धेरै हामीले हेरेका छौँ। यो साहित्यभन्दा पनि सामाजिक, जुन सामाजिक भावना छ यहाँले समाजसेवा गर्ने, यो पाटोलाई थोरै यसमा चाहिँ हामी कुराकानी गर्नेछौँ। यो समाजसेवा गर्ने प्रेरणा यहाँलाई कहाँबाट जाग्यो? यो समाजसेवा गर्ने चाहिँ नि मेरो यो साहित्यपट्टि र समाजसेवा गर्ने बच्चैदेखि मेरो चाहना इच्छा भित्रैबाट मैले गर्छु भन्ने थियो, तर मलाई साथ दिने कोही पनि भेटेको थिएन। किनभने कुनै पनि चिजको साथी त एउटा चाहियो नै। आज म यहाँसम्म आउँदा पनि हजुरले मेरो कामहरू देख्नुभएको थियो समाजसेवी, अनि मैले यसले मैले लेख्ने ठाउँ ठाउँमा उपस्थिति हुने, नजाने पनि लेखेको नभए पनि बोल्ने, अनि हजुरले त्यो देख्नुभएको थियो र आज हामीलाई निम्तो गरेर यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि फेरि पनि सरस्वती नेपालीजीलाई मुरी मुरी धन्यवाद भन्न चाहेको छु आज यहाँसम्म। र यो समाजसेवी यही नै हो। अब जब अब यो कोभिड आएपछि चाहिँ नि अब म मेरो परिवारबाट पनि मैले मम्मीले जे गरे पनि हुन्छ भन्ने परिवारबाट बच्चा एउटा परिवारले पनि मलाई साथ दिनुभयो, परिवारबाटै पाउनु भयो, मैले खास परिवारबाटै मैले साथ सहयोग पाएर ममा आत्मबल छायो। फर्स्टको पोहोर परारकै लकडाउन र कोरोनाले गर्दाखेरि नै मैले दुनियाँ देखेँ कि, किनकि एउटा ओडाबाट भात बाँड्दाखेरि पनि मैले त्यसमा म आफै गएँ, अरू घरबाट निस्केनन्। मैले ओडाले भात बाँड्दाखेरि मैले मास्क सेनिटाइजर दुनियाँ लगाएर म मर्दिन, मलाई किन आत्मबल थियो ममा, म जानुपर्छ, मैले साथ दिनुपर्छ भनेर सबै। त्यतिखेर म आफन्तकामा पनि म जान वञ्चित भएँ, किनभने समाजमा निस्केको कारणले कोभिड आएर मान्छे मरिरहेछ, त चाहिँ एउटा हुलमुलमा गएर तैँले खाना बाँडिस, जो सुकैलाई पनि छोइस, अब त हाम्रो घरमा आउनु पर्दैन भन्ने पनि मैले भोगेँ। म रोएँ तर आफन्त दिदी बहिना आमा बुबा भाउजू भाइ माओली सबैबाट, म सिधा कुरा भन्छु, अब साथीभाइ छरछिमेकी पनि भयो, त्यो एकअर्काको अहिलेसम्म पनि एकअर्काको हामी घरमा जस्तो मिल्ने छ भने मात्रै गइन्छ, जस्तो आउजाउ गरेको छ न त गइँदैन नि, होइन, कसैलाई मन नपरेको। अनि यहाँबाट साह्रै नै, अनि त्यो ओडाबाट भात बाँड्यो, त्यहाँबाट हुँदा हुँदा बिस्तारी एक छाक खानु पाइनँ भनेर हुन्छ नि, त्यस्तो फोहोर उठाउनेहरू भाइ बहिनीहरूले, अनि म मेरो चाहिने अब जस्तो कोठा भाडा पनि अलिअलि मैले अब छुट दिने, मैले त्यो पनि गरेँ, अरू यहाँको घरमा घरबाल छुट दिनुभयो, हजुर, कसैलाई मैले हेरेर, अब त्यति धेरै पनि छैन कोठा भाडा पनि दिएको र त्यति धेरै पनि छैन, मैले अब हुन्छ नि युरोडतिर जस्तो होइन, 5-6 हजारमा पनि मैले 1-1.5 महिनाको छोड दिएँ। कति खुसी, पोहोरको पहिलाको लकडाउनमा मैले छोड्दाखेरि कति खुसी हुनुभयो कि, आखिर मैले के लानु छ त, केही त लानु छैन, मरेर एक दिन त हामी जानुपर्छ, चाहे कोभिड लगाएर जाउँला, चाहे आफ्नो समय आएपछि जाउँला। अनि मैले धेरै कामहरू चाहिँ त्यतिखेरै सिकेँ। यहाँ त कोभिड लागेर जुन यो खाद्यान्न बाँड्नेमा त एकदम सक्रिय भएर खट्नु नै भएको छ, अनि यहाँ फेरि एकदम सरसफाई अभियानमा नितान्त बागमती सफाई अभियान के केमा देखिनु भएको छाउनु भएको छ, लक्ष्मी दिदी सबैको मुखमा छ, यो चाहिँ यो कसरी त्यहाँ पुग्नुभयो, कसको प्रेरणाले पुग्नुभयो, कसको साथले पुग्नुभयो, घर परिवारबाट कतिको साथ पाउनुभयो, यो बताइदिनुहोस् न। मलाई घर परिवारबाट त एकदमै सपोर्ट छ, एकदमै, मैले जे गर्छु भने नि ओके, मेरो परिवारबाट नाइ भन्दैनन् उनीहरूले। र अनि मेरो यो चक्रपथ सरसफाई अभियन्तामा चाहिँ नि हामी हाम्रै बाफल कलङ्कीदेखि स्वयम्भू ठुलो भर्याङसम्ममा चाहिँ नि हाम्रो ताराबहादुर कुँवर दाजु हुनुहुन्छ, हजुर, अनि उहाँ चाहिँ अध्यक्ष भएर अब हामीले पनि केही गरेर देखाउँ बहिनी भन्नुभएर ल हाम्रो आफ्नो आफ्नो एरिया बागमती सरसफाई, कोटेश्वर सरसफाई, पशुपति सरसफाई, हजुरहरू पनि जानुभएको छ गर्नु छ, हजुरहरूको काम हामी हेर्छौँ, हाम्रो काम हजुरहरू हेर्नुहुन्छ, अनि त्यो प्रेरणालाई चाहिँ हामी अगाडि बढेर धेरै फोटो अब यसमा भन्नै पर्ने कुराहरू चाहिँ म यो मिडिया मार्फत पनि भन्छु, हजुरको यो हाम्रो कुन क्यापिटल एफएमबाट मार्फत पनि म भन्न चाहन्छु कि सायद हजुरहरूले नि भोग्नुभयो होला, मैले पनि भोगेको छु, कति मान्छेहरू कुनै पनि हाम्रो कार्यक्रम हुन्छ नि सुरुमा आएर
30-40-50 उपस्थिति हुन्छन् र फोटोसोटो खिचाउँछन् अनि यसो गर्ने मान्छेसँग फोटोसोटो खिचायो गरे अनि सर्लकै हिँड्नुहुन्छ अनि हाम्रो साहित्यमा नि त्यही छ है मैले यो पनि जोडेँ होइन अनि साहित्यमा पनि अगाडि सुरु सुरुमा आएर भन्नेले चट्ट भन्नुहुन्छ अनि अतिथिमा बस्नेले पनि बस्दिनुहुन्छ सरहरू अनि उहाँहरूको सिद्धिएपछि लुसुक्क मेरो काम छ है भनेर हिँड्दिनुहुन्छ जब हामी भन्नै बाँकी हुन्छ नि भन्न बाँकी हाम्रो नि नराम्रो रचना सुनिदिनु हाम्रो पनि दुई चार लाइन राम्रो होला नहोला सुनिदिएर केही भन्दै हुने सुझाव दिँदै हुने जस्तो साहित्यलाई नि मैले म हजुरलाई साहित्यबाट आज यहाँ आएको छु भने यो यहाँबाट नि मैले भोगेको छु र अनि सरसफाइमा पनि हामीले आफ्नो घर वरिपरि सफा गर्नुपर्छ भनेर हामीले त्यो प्रेरणा जागेर हामीले कलङ्की एरियाबाट हामीले कलङ्कीदेखिको स्वयम्भु ठुलो भर्याङ हाम्रो कन्टिन्युस हाम्रो मतलब हप्ताको एकचोटि सरसफाई अभियन्तामा पनि म जोडेको छु त्यहाँ चाहिँ लक्ष्मी बस्नेत एकदम अग्रपन्थीमा सरसफाइमा हजुर स्त्री सरसफाई अभियानमा लाग्नु भएको छ समाजसेवामा लाग्नु भएको छ समाजले हेर्ने जुन दृष्टिकोण छ कतिपय महिलालाई फरक दृष्टिकोणले हेर्छन् यहाँको भनाइ के छ अँ त्यो छ नै अब हामीलाई नै भन्छौँ जस्तो सानु शर्मा दिजू हैसिन्छ जस्तो म छु अँ यिनीहरूको त सबै बाहिर छन् होइन घर परिवारले के घर परिवारलाई अब केही भन्दैनन् हाम्रो त अब साथीहरू छन् टोल छिमेकमा छन् हाम्रो त बुढाले पठाउन यो गर्दैन मन हुनुपर्छ सबैभन्दा ठुलो कुरो आत्मनिर्भर भएर मन हुनुपर्छ न बुढाले छेक्छ न छोराछोरीले छेक्छ हामीलाई काल नआउन्जेल भगवान्ले त लान सक्दैन छेक्दैन भने काम त हामीले जति पनि गर्छौँ जब बाहना लाउने धेरै छन् कि हजुर बाहना धेरै लाउँछन् तर मलाई त एकदमै कुनै पनि कुरामा गर्छु भनेपछि नाइ नास्ति मेरो परिवारबाट छैन छैन एकदमै अग्रपङ्क्तिमा अग्रसर भएर घिन नमानिकन एकदमै हामीले चक्रपथ सरसफाइमा हामीले यहाँ भन्न नहुने कुराहरू पनि फोहोरहरू गु हामीले बटुलेनौँ कि हातले गु टिपेनौँ कि अब के को पोको भनेर फ्याल्दाखेरि त गु झोलामा हगेर गु पोको पारे फ्याँकेको हुन्छ त्यो टिपेम अब छ न त हामीले मास्क पन्जा लाउँछौँ होइन लाए पनि त्यो पन्जा एकजोत च्यातिन्छ अलिकति त्यो दह्रो केही पऱ्यो भने हामीले कुचो समुदायसम्म पनि च्यातिन्छ होइन फेरि हामीले अब त्यो पन्जा पनि त कसैले हामीलाई डोनेसन दिएको छैन आफै नै आफूले जे सक्यो भएन भने हामीले घरबाट पनि लर हामीले आफ्नो घरमा छ भने त्यो पनि लिएर गएर हामीले लाएर आज छैन होला भन्ने हुन्छ अनि पछि यो लकडाउन यो कोरोना भएपछि झनै मास्क र पन्जाको त एकदमै बढी डिमान्ड भयो एकदमै हरायो पाउनै छोड्यौँ हामीले जस्तो 250 एउटा मास्कको ब्यान्डेज पाउँथ्यौँ भने हामीले 800 तिर्दा 1000 तिर्दा 500 तिर्दा पाएनौँ ब्ल्याकमेल भयो हजुर अनुभव यहाँको एकदमै राम्रो छ समाज सेवामा गर्नै भित्रैदेखि इच्छा चाह हुनु पर्यो बाहना बनाउनु भएन आखिरमा त्यही नारी हो घर परिवार अफिस सबै भ्याएर पनि समाजमा केही गर्न मानव भएर मानवताको भूमिका निभाइएको छ भने कतिपय भन्नुहुन्छ मलाई फुर्सद छैन अथवा मलाई यसले दिँदैन उसले दिँदैन यो सब बाहना हजुर चाहना भयो भने बाहनाले केही पनि गर्दैन चाहना हुनु पर्यो लक्ष्मीजी भन्नुहुन्छ चाहना हुनु पर्यो बाहनाले केही पनि बाहना अगाडि लाग्दैन हजुर यहाँले अर्को पनि एउटा रचना सुनाउनुहोस् अर्को चाहिँ नि म अमूल्य जीवन भन्न चाहन्छु होइन आफ्नो अमूल्य जीवन कसैको निम्ति खेर फाल्ने छैन आफ्नो अमूल्य जीवन कसैको निम्ति खेर फाल्ने छैन सम्मान गर्नेलाई सम्मान गर्नेछु सम्मान गर्नेलाई सम्मान गर्नेछु अपमान गर्नेलाई फेरि फर्केर हेर्ने छैन अपमान गर्नेलाई फेरि फर्केर हेर्ने छैन भोक प्यास नभनी सधैँ सेवा गर्नेछु भोक प्यास नभनी सधैँ सेवा गर्नेछु आफ्नो स्वार्थ पुरा गर्न कसैलाई गलत गर्ने छैन आफ्नो स्वार्थ पुरा गर्न कसैलाई गलत गर्ने छैन मानिसको चोला हो यो सबै कुरा भोग्नै पर्छ मानिसको चोला हो यो सबै कुरा भोग्नै पर्छ नेपालीको छोरी हुँ म हिक्मत कहिले हार्ने छैन नेपालीको छोरी हुँ म हिक्मत कहिले हार्ने छैन धन हुनेलाई सेवाप्रति मन छैन धन हुनेलाई सेवाप्रति मन छैन मन हुनेको सेवा गर्ने मन छ धन छैन मन हुनेको सेवा गर्ने मन छ धन छैन हामी सबै मिलिजुली भोका नाङ्गालाई दया गर्नुपर्छ हामी सबै मिलिजुली भोका नाङ्गालाई सेवा गर्नुपर्छ आफ्नो धर्म सम्झेर दुःखीको दुःख पार गर्नुपर्छ आफ्नो धर्म सम्झेर दुःखीको दुःख पार गर्नुपर्छ वास्तवमा एउटा समाजसेवीको भावना बोलेको छ अनि लक्ष्मीजी अझै यति मिठा मिठा सामाजिक भावनाका कुराहरू र अनुभवहरू सुन्ने क्रम बाँकी नै राखेर रा अब हामी छोटो कमर्सियल विश्राममा छौँ आदरणीय श्रोता मित्र एकैछिनको विश्रामपछि पुनः हामी यहाँसँग जोडिने नै छौँ
क्यापिटल एफएम 92.4 मेगाहर्स सुन्दै रहनु होला। कार्यक्रम सिर्जनाको डबली। लक्ष्मीजी पुनः स्वागत छ यहाँलाई। लक्ष्मीजी यहाँको एउटा रचना सुनौ न, यहाँका सामाजिक अनुभव त हामीले सुन्यौँ, हजुर, यहाँको अब फेरि रचना सुन्ने पालो भएको छ। यो सानो हो, मैले भने त भर्खर म पाइला टेकेको छु, हजुर हजुर, थोरै होला, त्यहाँ मिलेको होला नमिलेको होला, म माफी माग्न चाहन्छु सबैजना साहित्य गुरुहरूसँग पऱ्यो, होइन गुरुहरू जस्तो त म पुगेकी छुइनँ, मैले भर्खर पाइलेर मैले जे जे जानेको छु त्यो लेखेर कोसिस गरेर अगाडि बढ्दैछु। मानिसको चोला रहेछ दुःख सुख घाम पानी चर्खा जस्तै, मानिसको चोला रहेछ दुःख सुख घाम पानी चर्खा जस्तै, घुम्नी त हो तिम्रो हाम्रो जिन्दगानी, घुम्नी त हो तिम्रो हाम्रो जिन्दगानी, हर पल खुसीले बाँच्नुपर्छ सबैले खुसी मानी मानी, हर पल बाँच्नुपर्छ सबैले खुसी मानी मानी, यसैलाई भनिन्छ हाम्रो खुसीको जिन्दगानी, यसैलाई भनिन्छ हाम्रो खुसीको जिन्दगानी। बाबा अर्को पनि रचना सुनाउनुहोस् न। बोल्दै हाँस्दैमा प्रेम गाँस्नै पर्छ भन्ने नसोच, बोल्दै हाँस्दैमा प्रेम गाँस्नै पर्छ भन्ने नसोच, तिमीसँग बोल्दैमा बजारु नसम्झ, तिमीसँग बोल्दैमा बजारु नसम्झ, बैँसको आगोमा मातिएर ताप्न नखोज, बैँसको आगोमा तापिएर मातिएर ताप्न नखोज, सानो झिल्कोले नि जलेर राख हुन सक्छ, सानो झिल्कोले नि राख जलेर राख हुन सक्छ। आदरणीय श्रोता मित्र, एउटा समाजसेवीको भावना यसरी झल्केको छ, किनभने उहाँ समाजसेवा गर्ने क्रममा मान्छेसँग बोल्नुपर्छ हाँस्नुपर्छ, तर समाजको कतिपय हेर्ने दृष्टिकोण फरक पाइन्छ, त्यसैले उहाँको यो भावना पोखिएको होला। लक्ष्मीजी यसैमा रहेर हामी कुराकानी गरौँ। जस्तो यहाँले लेख्नु भएको छ, बोल्दै हाँस्दैमा प्रेम गाँस्नै पर्छ भन्ने नसम्झ, तिमीसँग बोल्दैमा बाजारु नसम्झ, हो नि त, तपाईँ एउटा लेडिज हुनुहुन्छ होइन, यसरी समाजसेवा गर्ने क्रममा दुखीको घाउमा मलम लाउने क्रममा रात बिहान साँझ नभनिकन दौडिनु भएको छ होइन, त्यो दौडिने क्रममा कतिपय त्यस्ता व्यक्तिहरूबाट पनि तपाईँलाई शोषित सायद हुन खोज्नुभयो होला र न यो शब्द आयो त होइन, त्यसैले तपाईँको भावना बोलेको छ, वैशाखको आगोमा मातिएर ताप्न नखोज, वैशाखको आगो मातिएर ताप्न नखोज, सानो झिल्काले नि जलेर राख हुन सक्छ। क्या बात, क्या बात। लक्ष्मीजी यो त एक किसिम समाजलाई एकदम मिठो चुनौती नै दिनुभएको छ, जो त्यस्तो तत्त्व हुनुहुन्छ जसले त्यो दृष्टिले हेर्नुहुन्छ उहाँलाई यो लाजवाब। यहाँलाई त्यस्ता अप्ठ्याराहरू परेका छन् कि छैनन्? कामको सिलसिलामा हेर्दा अप्ठ्याराहरू परेको छन् किन छैन भने, जस्तै हजुरले अहिले भन्नुभयो, यो हामीले मैले जुन यो लेखेँ, मान्छेले सोच्छ, हरेक मान्छेले आफ्नाले पनि, हाम्रो त नेपालीहरूको त बानी नै छ नि, प्रायः जस्तो बाहिरकोले भन्दा हाम्रो आफ्नै फ्यामिलीहरू माइती खलक घर खलक होइन छिमेकीमै बढी चासो राख्ने हुन्छ नि त हामीलाई, होइन, यसले राम्रो काम गरी यसलाई साथ दिउँ भन्ने त छैन कि, खुट्टा तान्ने हाम्रो नेपालीको बानी, यो त के राति राति आउँछ, हाम्रो त काम राति राति बिहान उठेर गएपछि हामी फर्किन्छौँ कि फर्किँदैनौँ, एउटा सेवामा हामी हिँडेको छौँ नि त, हामीले के पुग्नु छ। अनि एउटा म लायन्स क्लबमा पनि छिरेको छु, लायन्स होइन चौतारा लायन्स क्लब, अनि उसको होली लायन्सको म प्रेसिडेन्ट छु, जस्तो हाम्रो लायन्स क्लबबाट पनि सेवा हुन्छ। आखिर मैले जहाँ मेची महाकालीमा छिरे पनि, संस्थामा छिरे पनि, चक्रपथ सरसफाई अभियन्तामा छिरे पनि, लायन्स क्लबमा छिरे पनि, आखिर सेवा नै धर्म, हामीले सेवा गर्ने हो कि कुनै पनि ठाउँमा, हामीले भद्रकालीमा खाना बाँड्यौँ त्यसमा पनि उपस्थिति छौँ, हजुर, अनि यो सेवा गर्ने क्रममा जस्तो श्रम मात्रै दिनुभयो, धन चाहिँ यहाँले कतिको दिनुभएको छ त, के छ त धन चाहिँ नि, यस्तो भयो धन भन्दा पनि यस्तो धन पैसा दिनुभन्दा
उहाँहरूलाई सेवा गर्दा हामीले होइन धन कतिको खर्च हुँदो रहेछ. धन त यस्तो भयो हजुरलाई, अब यो क्लियर गर्दाखेरि हामीले क्लियर गर्नै पर्छ यो कुरा. हामी समाजसेवीले चाहिने अब यो कुरा खोल्नै पर्छ, किनकि हामीले यो कुरा खोलेन भने भोलि हामीलाई जस्तो जतिले हजुर जस्तो साथीहरू, मेरो छोरीको साथीहरू दुबई बस्नुहुन्थ्यो, हजुर छोरीको साथीहरू सँगै काम गर्ने, अनि मेरो साथीहरू अमेरिका बस्नुहुन्थ्यो, मेरो साथी जापान बस्नुहुन्छ, अनि उहाँहरूले मेरो काम हजुरले जस्तै जसरी अहिले इन्टरभ्यू लिनु बोलाउनु भयो नि, त्यस्तै उहाँहरूले पनि ओहो त नेपालमै बसेर पनि त आफूले आफूलाई राम्रोसँग चिनाएर धेरै राम्रो काम गरेको छ, हामी एकदम खुसी छौँ, एकदम सन्तुष्टी छौँ भन्ने कुराहरू उनीहरूले हाम्रो फोन मार्फत भएपछि मैले ल नि त मैले सेवा गरेको छु, तिमीहरू के सक्छौ त, सक्छौ भने मद्दत गर, मैले खाने होइन, मैले त लर दिने हो, तिमीहरूको प्रत्यक्ष सामु अगाडि लर म अहिले त सोसलमा त तुको तु भिडियो खिचेर फोटो खिचेर हाल्नु पाइन्छ पाइन्छ होइन, लुकाएर गर्नु पर्दैन त. ल मेरो साथीहरूबाट 30-40-50-60 हजार उठ्यो, छोरीको साथी भन्दा 1.5-2 लाख रुपियाँ उठ्यो हजुर. छोरीको र मेरो छोरीले पनि पल गरेको, छोरी पनि मेरो मम्मीलाई साथ दिनुपर्छ है, तिमीहरू ल मेरो मम्मीले यस्तो काम गर्छ तिमीहरू मद्दत गर्दैन त, ओहो हो र ल मम्मीले आन्टीले गर्नुभएको मम्मीले गर्नुभएको ल हामी गर्छौँ कसैबाट 5 हजार मैले फोटाइहालेछु पुरै मेरो ल एउटा समाजसेवी लक्ष्मी बस्नेत भनेर मेरो वालमा गएर हेर्न सक्नुहुन्छ मेरो काम के हो, कसैले पनि होइन साँचो हो कि झुटो हेर्न सक्नुहुन्छ, साहित्यको कुनै पनि मेरो आफन्त साथीहरू गुरुजनहरूले हेर्न सक्नुहुन्छ यसले सही कुरा गरेर चाहिँ कि एउटा समाजसेवीबाट सबैले हेर्न सक्नुहुन्छ, हाम्रो अब सबैको साथी नै भएको छौँ, त्यही कारणले चाहिने अनि त्यतिमा पनि अनि मैले एकैचोटि घरबाट हामी मिलिजुली टिकटक परिवारमा छु, म टिकटक भनेपछि अहिले कति फेमस छ भन्नुहोस् त, टिकटकले कति मान्छेलाई चिनाएको छ, हो मिलिजुली हामी भैरवा बुटोल सबै मिलिजुली नामै मिलिजुली टिकटक परिवार हजुर बाट पनि अनि मैले साथीहरूलाई भने उहाँ रारा दिजुलाई भने मिलिजुलीको अध्यक्ष माधवजीलाई भने ल है मैले काठमाडौँमा कार्यक्रम गर्दैछु तपाईँहरू के गर्न सक्नुहुन्छ त कार्यक्रम संस्था त उहाँको हामी त्योभित्र पनि म सदस्य बने नि त भन्दाखेरि ल हामी यताबाट 10 हजार रुपियाँ पठाउँछु तपाईँ त्यताबाट कति हाल्नुहुन्छ मैले यताबाट मेरो 10 हजार हालेँ छोरीले छोरीको नामबाट छोरीको बर्थडे समथिङ के थियो छोरोको बर्थडेको के थियो मैले त्यसरी पनि गरेको छु आफ्नो छोरा छोरीको जन्मदिनको पैसा पनि त्यहाँ हाल्नु भएको छ हजुर एकदमै सामाजिक भाव मन सोच विचार भएकी लक्ष्मीजीसँगको कुराकानी श्रोता मित्र अझै पनि सुन्न बाँकी नै थियो तर पनि के गर्नु समयले हामीलाई पाबन्दी लगाइसकेको छ नेटो काटिसकेको छ चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदै पनि हामी छुट्टिनुपर्ने अवस्था आइसकेको छ लक्ष्मीजी अन्तमा जाँदा जाँदै यहाँले केही भन्नै पर्ने बाँकी छुटेका छन् कि त्यही होस् अब खासै भने म साहित्यमा चाहिँ भर्खर पाइला टेकेको छु म हजुरहरूसँग सिक्छु आफूभन्दा गुरुजनहरूसँग म सिक्छु र सिक्ने कोसिस गर्छु एकदमै अगाडि हजुरलाई फेरि अर्कोचोटि आउँदा धेरै मिठो मिठो र राम्रो राम्रो लेखेर सुनाउन रचनाहरू सक्छु र मैले चाहिँ यही हो म बढी हजुरले अब देख्नु नै भएको छ अझै योभन्दा म राम्रो अझै योभन्दा पनि म अगाडि बढ्दै साहित्यमा पनि जान्छु र समाजसेवीमा पनि जान्छु मैले रिमा सेवास्ता अब यो गरेर तस्बिर आएपछि धेरै देख्नु भएको छ मैले भनिरहनै पर्दैन रिमा सेवामा पनि मैले धेरै काम गरेको छु अपाङ्ग संस्थाहरूमा त्यस्तो गरेको छु अब मैले के भन्न चाहन्छु भने आफूले आफूलाई डर देखाएर एउटा कमजोरी बनाएर एउटा म एउटा महिला हो भनेर श्रीमानले गाली गर्छ म घरबाट बाहिर निस्किनु हुन मलाई रोग सर्छ कोभिड सर्छ भनेर बस्यो भने त्यो त्यसै बिमारी हुन्छ है मानसिक बिमारी मानसिक झन् बिमारी हुन्छ कसैले के ए यस्तो रोग आएर छ अरे त्यो होइन आउँछ होला आयो होला सुरक्षा अपनाउनु सुरक्षा अपनाऊ हामी हिँडौँ म त 2 वर्ष भयो नि त हिँडेको हजुर खै त म त आइया आथु म त टाउको पनि मलाई दुखेको छैन त छैन होइन त्यही कारणले चाहिँ सबैजना हजुरहरू पनि चाहनुहुन्छ भने आफू पनि गर्न सक्नुहुन्छ हामीलाई पनि साथ दिन सक्नुहुन्छ हामी पुर्याइदिन्छौँ त्यस्तो ठाउँमा हाम्रो हजुरहरूलाई इच्छा छ भने हाम्रो संस्थामा पनि आउन सक्नुहुन्छ सेवा गर्न सक्नुहुन्छ सेवा नै धर्म हो साहित्यमा पनि छिर्न सक्नुहुन्छ मिठा मिठा यता वाचनहरू हाम्रो सरहरूको म्यामहरूको सुन्न सक्नुहुन्छ यही नै भन्न चाहन्छु केही गल्ती भए माफी माग्न चाहन्छु हजुर हस् त धन्यवाद यहाँसम्म आएर आफ्ना अनुभवहरू हामीलाई सुनाउनु भएकोमा लक्ष्मीजी यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय श्रोता मित्र कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्ता पुनः भेट हुने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु क्यापिटल एफएम सुन्दै रहनुहोला हवस् त म सरस्वती गौतम बिदा दिनुहोस् नमस्कार शुभ सन्ध्या जय साहित्य भाषा साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सिर्जनाको डबली